हे परमप्रभु मेरो कुरामा कान लगाउनुहोस् मेरो ध्यानतिर विचार गर्नुहोस् हे मेरो राजा हे मेरो परमेश्वर मेरो पुकाराको स्वर सुन्नुहोस् किनकि तपाईँमा नै म प्रार्थना गर्दछु हे परमप्रभु बिहानै तपाईँले मेरो स्वर सुन्नुहुनेछ बिहान तपाईँमा प्रार्थना गरेर म पहरा बस्नेछु किनभने तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न खराबी तपाईँमा रहनै सक्दैन घमण्डी मानिस तपाईँको नजरको सामु उभिनै सक्ने छैन अधर्मको काम गर्नेहरू सबैलाई तपाईँले घृणा गर्नुहुन्छ झुट बोल्नेहरूलाई तपाईँले नष्ट गर्नुहुन्छ परमप्रभुले रक्तपात र छल गर्ने मानिसलाई घृणा गर्नुहुन्छ तर म चाहिँ त तपाईँको प्रशस्त करुणाद्वारा तपाईँको भवनभित्र आउनेछु तपाईँको डर मानेर तपाईँको पवित्र मन्दिरमाथि दण्डवाद गर्नेछु हे परमप्रभु मेरो शत्रुहरूका कारणले गर्दा तपाईँको धार्मिकतामा मलाई डोर्याउनुहोस् तपाईँको मार्ग मेरो सामने सोझो पारिदिनुहोस् किनभने तिनीहरूको मुखमा सत्यता छैन तिनीहरूको अन्तस्करण दुष्टताले भरिएको छ तिनीहरूको घोग्रो खुल्ला च्यान जस्तै छ तिनीहरू आफ्ना जिब्रोले खुसामध्ये कुरा गर्दछन् हे परमेश्वर तिनीहरूलाई दोषी ठहराउनुहोस् तिनीहरूका आफ्नै युक्तिले तिनीहरू पति धोउन् तिनीहरूका थुप्रै अपराधले गर्दा तिनीहरूलाई बाहिर दबाउनुहोस् किनकि तिनीहरू तपाईँको विरुद्धमा बाघी भएका छन् तर तपाईँको शरण लिनेहरू चाहिँ तपाईँले तिनीहरूलाई रक्षा गर्नुभएको हुनाले रमाउन् तिनीहरू सधैँ आनन्दले कराउन् तपाईँको नाउँलाई प्रेम गर्नेहरू तपाईँमा प्रफुल्लित हुन् किनकि तपाईँले धर्मात्माहरूलाई आशिष दिनुहुनेछ हे परमप्रभु तपाईँले त्यसलाई ढालले चाहिँ आफ्नो निगाहले घेर्नुहुनेछ आमेन